म अहिले राइजिङ मलमा छिर्दैछु। यो राइजिङ मलमा म किन आएको भन्ने कुरा चाहिँ तपाईँले अहिले थाहा पाइहाल्नुहुनेछ। राइजिङ मलको यहाँ तपाईँ देख्न सक्नुहुन्छ सेगवे। यो एउटा अमेरिकन ब्रान्डको इलेक्ट्रिक बाइक, इलेक्ट्रिक स्कुटरहरू म्यानुफ्याक्चर गर्ने कम्पनी हो र यो सेगवे कम्पनीका कस्ता कस्ता बाइकहरू यहाँ उपलब्ध छन् त्यसको बारेमा जानकारी लिन आज हामी यहाँ आएका छौँ। आउनुहोस् हामी लागौँ सोरुमभित्र। र यो सोरुममा सुरुमै यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै आकर्षक यो रेड र ब्ल्याक कलरमा छ। यो डट बाइक, सानो साइजको बाइक हो कि साइकल हो कि जस्तो लाग्छ हेर्दाखेरि, तर अभियसली यो बाइक हो, इलेक्ट्रिक बाइक हो। यहाँ ब्याट्री राखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यति ठुलो बाइकको जस्तो टायर छैन, सानै टायर छ। एकदमै कुदाइहालौँ जस्तो लाग्ने छ क्या हेर्दाखेरि। त्यस्तै अरू स्कुटरहरू छ रेड कलरमा, यो E100 भन्ने मोडल छ। त्यस्तै अरू तपाईँको डट बाइकहरू छ र अर्को चाहिँ E125 वाला अर्को स्कुटर छ। यो सम्पूर्ण स्कुटर तथा बाइकको बारेमा डिटेलमा हामी जानकारी लिनेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ सुधिल भाइ हुनुहुन्छ। उहाँले नै एक्सप्लेन गर्नुहुन्छ। सो लेट्स स्टार्ट फ्रम आवर E125 मोडल। यस, E125 हामीसँग दुईवटा मोडल छ स्कुटरमा, हजुर। E100 एन्ड E125। E125 इज बेसिकली द बिग ब्रदर अफ स्कुटर्स, दुईवटा मोडल मध्ये है। सो या बेसिकली फर्स्टमा मोटर पावरबाट सुरु गरौँ एन्ड देन ब्याट्री अनि बिस्तारै जाउँ है त। यसमा चाहिँ 2400 वाटको रेटेड मोटर पावर छ एन्ड देन इट गोज अप टु 3600 पिक मोटर पावर। हाम्रो ब्याट्री चाहिँ 2000 वाट आवरको हो। यसले चाहिँ तपाईँलाई 60 देखि 120 को भित्रको माइलेज दिन्छ है काठमाडौँको बाटोमा। या ब्याट्रीको कुरा भयो, माइलेजको कुरा पनि भयो है। अब वारेन्टीको के छ? ब्याट्री मोटरमा वारेन्टीहरू कसरी दिएको छ? या सो हाम्रो ब्याट्रीमा चाहिँ 3 इयर्सको वारेन्टी छ, मोटरमा 2 इयर्सको वारेन्टी, अनि 1 वर्ष चाहिँ तपाईँको कन्ट्रोलरमा, ओभरअल कन्ट्रोलरमा वारेन्टी छ। प्लस तपाईँले 1 वर्ष चाहिँ फ्री सर्भिसिङ पाउनुहुन्छ। ओके। यसो ब्याट्री कहाँ राखिएको छ? ब्याट्री एकचोटि हेरौँ न। या स्योर। सो तपाईँको यो ग्रिन बटन दुईचोटि प्रेस गर्नुभयो भने चाहिँ बुट स्पेस खुलिन्छ। यस। बुट स्पेस चाहिँ तपाईँको 22 लिटर्सको हुन्छ है, एकदम डिप हुन्छ। सो एभरेजभन्दा ठुलो छ। अनि या तपाईँको डबल हेलमेट इजिली हो। डबल हेलमेट चाहिँ अलिकति गाह्रो हुन्छ। एउटा फुल फेस हेलमेट चाहिँ प्लस रेनकोट एन्ड अरू स्टफ चाहिँ मजाले आउँछ है। अनि ब्याट्री कम्पार्टमेन्ट चाहिँ यता लिभर हुन्छ। सो यसले चाहिँ त्यो क्लिक आवाज आयो होला, त्यसले चाहिँ खोल्यो है। सो यो एउटा ब्याट्री भइहाल्यो, तपाईँलाई स्कुटर किन्ने बेलामा एउटा ब्याट्री आउँछ है। अनि प्लस तपाईँलाई चाहिँ यो पार्टिसन चाहिँ खोल्नु मिल्छ क्या, एक्स्ट्रा फिचर, एज एन एक्स्ट्रा फिचर यो पार्टिसन खोल्नु मिल्छ। भित्र एउटा यही सेम साइजको ब्याट्री चाहिँ छिर्छ। तपाईँले दुईवटा ब्याट्री चाहिँ मजाले तपाईँको फुटरेस्टमा नै राख्न सक्नुहुन्छ। हामीले ब्याट्री क्यापासिटीको कुरा गऱ्यौँ है। हजुर, एज आई सेड 1998 वाट आवरको ब्याट्री, अलमोस्ट 2000 वाट आवरको ब्याट्री, 3 इयर्स वारेन्टीसँग आउँछ। अनि तपाईँको यो ब्याट्री चाहिँ कोही मान्छेहरू, कस्टमरहरूले चाहिँ वाटर रेजिस्टेन्सको बारेमा इन्क्वायरी गर्नुहुन्छ। यो चाहिँ IPX7 वाटर रेजिस्टेन्स छ। सो तपाईँको कुनै खोलामा पनि क्रस गर्न चाहिँ सक्छ मजाले है। पानी आई मिन तपाईँको यो लेभलसम्म पानी आयो भने पनि हजुर ब्याट्री सेफ। या ब्याट्री सेफ हुन्छ। तपाईँले डुबाइरहन चाहिँ भएन, बिकज IPX7 भनेको चाहिँ 1 मिटरको डेप्थमा 30 मिनटसम्म थेक्न सक्ने उसको क्यापेसिटी हुन्छ। भनेको तपाईँले रातभरि चाहिँ पानीमा डुबाएर चाहिँ नछोड्नुहोस्, क्रस गर्नेसम्म त मजाले नै फिक्स हुन्छ। ओके ओके ओके। अब यसको व्हिल साइज अनि ब्रेकिङ सिस्टम, सस्पेन्सन, त्यसको बारेमा अलिकति भनिदिनु नि। ओके, यसमा चाहिँ 12 इन्चको फ्रन्ट एन्ड रियरमा नन स्किड टायर आउँछ। तपाईँको नन स्किड भनेको चाहिँ चिप्लिनलाई नचिप्लिने भनौँ, बेसिकली नचिप्लिने भनौँ अरूभन्दा। हब मोटर आउँछ पछाडिको व्हिलमा, हब मोटर भइहाल्यो। अगाडिको व्हिलमा चाहिँ ड्रिम आउँछ। अनि त्यसपछि अगाडि पछाडि डिस्क ब्रेक भयो, हाइड्रोलिक सक हुन्छ अगाडि पछाडि दुवैमा, डिस्क ब्रेक प्लस तपाईँले एउटा चाहिँ रिजन ब्रेक्स भनेर फिचर पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले एभ्री टाइम ब्रेक लगाउने बेलामा LED इन्डिकेटर्स चाहिँ ग्रिन बल छ, त्यसले चाहिँ ब्याट्री आफै रिचार्ज हुन्छ है। सो ग्रिन बलको चाहिँ एकैछिनमा देखाउँदा नि। ओके। LCD डिस्प्ले आउँछ हजुरलाई, प्लस LED इन्डिकेटर्स आउँछ। तपाईँलाई स्कुटरले कस्तो के भन्न खोजेको भनेर चाहिँ LED इन्डिकेटर्सबाट मजाले थाहा पाउन सक्नुहुन्छ है। अहिले अरेन्ज भनेको चाहिँ यो रेडी छैन गुड्नलाई। अब मैले
एक्सेलरेटर चाहिँ दिए पनि यो गुड्दैन, वार्निङ आवाज आउँछ है। त्यो भनेको चाहिँ यसको गुड्नलाई क्राइटेरिया मिट भएको छैन। तपाईँको हाम्रो सिटमा चाहिँ वेट सेन्सर आउँछ, सो मान्छे बस्नु पऱ्यो फर्स्ट एन्ड फरमोस्ट त, अनि त्यसपछि साइड स्ट्यान्ड पनि माथि राख्नु पऱ्यो, अनि बल्ल यो चाहिँ ब्लू हुन्छ। ब्लू भनेको चाहिँ रेडी है। सो एकचोटि तपाईँ नै बसिदिनुहोस् न प्लिज। ओके, अहिले ओरेन्ज कलरको लाइट छ, अब म बसेर ट्राई गर्छु एकचोटि। ओहो ल, बस्ने बित्तिकै ब्लू कलरको लाइट बल्दो रहेछ। अब स्कुटर घुट्छ। यस, अहिले डबल स्ट्यान्डमा छ है? अहिले चाहिँ डबल स्ट्यान्डमा छ। सो तपाईँले अलिकति बढाएर हेर्नुहोस्, गुड्छ है, गुडिरहेछ। ए ल, अब एकचोटि तपाईँले साइड स्ट्यान्ड पनि चेक गरिदिनुहोस् न, साइड स्ट्यान्ड तल राखेर हेर्नुहोस् न। ओके, साइड स्ट्यान्डलाई मैले तल, तलसम्म ब्लू नै छ है। साइड स्ट्यान्ड तल गयो, या फेरि ओरेन्ज भयो है। अब मैले एक्सेलरेटर लिए पनि यो गुड्नेवाला छैन, मलाई अलर्ट गरिसक्यो। रेड लाइट, द्याट्स गुड। ओके, सो सेफ्टी वाइज चाहिँ इट्स रियली गुड। अब तपाईँको किलेस पनि छ, यो होल सिस्टम नै किलेस छ। सेम थिङ, तपाईँले कीले अन गर्नु र रिमोटले अन गर्नु सेम थिङ भयो होइन। अब कीले पनि लक पनि हुन्छ है, लक गर्नु भने चाहिँ कीले ह्यान्ड लक त हुने नै भयो, प्लस तपाईँको पछाडिको पाङ्रा पनि गुड्नै बन्द हुन्छ कि। सो तपाईँको एन्टी थेफ्ट सेक्युरिटी चाहिँ धेरै छ, प्लस अलार्म पनि बस्ने भयो। गुडाएर चाहिँ चोर्न मिल्दैन यो स्कुटरलाई। स्क्रिनमा के इन्फर्मेसन आउँछ त? कति स्पिड गइरहेको छ भनेर त भइ नै हाल्यो। अब मोड आउँछ, मोडमा चाहिँ तपाईँको 1, 2, 3 तीनवटा मोडसम्म हुन्छ। 1 मा चाहिँ सबसे धेरै माइलेज दिन्छ, कम पावर हुन्छ। मोड 3 मा चाहिँ सबसे धेरै पावर हुन्छ, कम माइलेज हुन्छ है। मोड चेन्ज गर्ने चाहिँ यताबाट हो, प्लस साइन छ यता। सो यो प्लस थिच्नुभयो भने मोड यता चेन्ज भएको देख्नुहुन्छ है। अनि त्यसपछि ब्याट्री पर्सेन्ट देखाउँछ। ओडोमा चाहिँ कति किलोमिटर गुडेको छ भनेर ओडोमिटर भइहाल्यो, टाइम यति नै हो। ओके, किजहरूमा चाहिँ यो हाई बिम, लो बिम, हजुर 5 लाइट र हाई बिम भयो, यो अनि साइड लाइट, इन्डिकेटर्स भयो, त्यसपछि हर्न भयो, हजुर अनि यो चाहिँ त्यो चाहिँ नि क्रुज कन्ट्रोल है। क्रुज कन्ट्रोल। हजुर, क्रुज कन्ट्रोलले चाहिँ एकचोटि फेरि तपाईँ बसेर हेरिदिनुहोस् न, म तपाईँलाई डेमोन्स्ट्रेट गरेर नै देखाउँछु। ओके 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 ओके, एकचोटि यतापट्टि बसिदिनुहोस् न है। सो एकचोटि अब मान्छेले क्रुज कन्ट्रोलको बेसिक मिनिङ चाहिँ गुडाइरहनु भएको छ, तपाईँले गुडिरहेको छ होइन। तपाईँले खाली बाटो देख्नु भएको छ, गुडाइरहनु भएको छ, धेरै बेरसम्म गुडाइरहनु भएको छ, थाक्नु भयो। क्रुज कन्ट्रोल थिच्नु भने चाहिँ कन्सटेन्टली 90। अब 19 को स्पिडमा म यसरी बसे पनि भयो। हजुर, तर बस्न चाहिँ यसरी नबस्नु होला, ह्यान्डल चाहिँ समाउनै पर्छ। तर स्पिड चाहिँ अब 19 मा मैले केही समाएको छैन, 19 को स्पिडमा यो गुडिराखेको छ कन्सटेन्टली। दिस इज द फङ्सन अफ क्रुज कन्ट्रोल। त्यस्तै यहाँ 1000 लाइटको की पनि रहेछ। यो चाहिँ अब सबै इन्डिकेटरहरू, इमर्जेन्सी इन्डिकेटर बल्ने भयो। तपाईँले यसलाई अफ गर्नलाई चाहिँ आइदर ब्रेक समात्ने अर एक्सेलरेटर दिइदिने अलिकति। अब मैले अलिकति एक्सेलरेटर दिएँ भने अब यो क्रुज कन्ट्रोल अफ भयो, डिसेबल भयो आफै। कलरले पनि थाहा पाउनुहुन्छ, प्लस आवाज पनि आउँछ है। यसमा रिभर्स मोड चाहिँ क्रुज कन्ट्रोल थिचिरहने, एन्ड देन ब्रेक लिभर अगाडिको और पछाडिको ब्रेक लिभर चाहिँ दुईचोटि स्क्विज गर्ने है। यस्तो गर्नुभयो भने चाहिँ मोडमा आर लेखेको देख्नुहुन्छ, अनि आवाज पनि बज्छ है। तपाईँले यसलाई बटाउनु भयो भने अब पछाडि घुट्छ। रिभर्स मोडको लिटरल सेन्स नै त्यही भयो। अनि यसलाई निस्किने, रिभर्स मोडबाट निस्किने तरिका चाहिँ क्रुज कन्ट्रोल छोडिदिने है। फेरि मोडमा आयो, आर हट्यो। सो अब बटाउनु भयो भने चाहिँ अगाडि घुट्छ। तपाईँ 1000 लाइटसम्म पुग्नुभयो। ग्रिनको चाहिँ दुईचोटि थिच्नुभयो भने, यो चाहिँ दुईचोटि थिच्नुभयो भने बुट स्पेस खोल्छ, डिक्की खोल्छ है। लङ प्रेस गर्नुभयो भने चाहिँ अफ हुन्छ है। अनि यसमा चाहिँ तीनवटा अप्सन आउँछ तपाईँको अगाडिको हेडलाइट्स बाल्नलाई चाहिँ। यो भनेको लो बिम भयो, यो भनेको हाई बिम, अनि अटोमा चाहिँ तपाईँको यसले आफैले डिटेक्ट गर्छ अब हाई बिम चाहिन्छ कि लो बिम चाहिन्छ भनेर। मानिलिउँ तपाईँ गुडाइरहनु भएको छ अनि पार्किङ लटमा एकैचोटि छिर्नुहुन्छ नि, एकैचोटि अँधाएर हुन्छ है। त्यसमा चाहिँ यसले आफैले हाई बिम हालिदिन्छ। त्यसको लागि जेन्युइन नै फिचर हो है। एन्ड देन यो प्लस माइनस त मोडको नै भइहाल्यो। प्लस तपाईँले यता चाहिँ फोन चार्ज गर्ने कम्पार्टमेन्ट पाउनुहुन्छ। यता अलिकति जुम गर्नुहुन्छ भने चाहिँ डाटा केबल छिराउने पोर्ट छ है। मलाई सबैभन्दा मन परेको पार्ट यो स्कुटर भनेको तपाईँले एउटा ब्याट्री देख्नुहुन्छ यहाँनिर। यो सिङ्गल ब्याट्री भयो। यो स्कुटरमा अर्को ब्याट्री पनि थप्न मिल्छ। तर ब्याट्री थप्दाखेरि नर्मल्ली अरू स्कुटरहरू मैले के देखेको छु इलेक्ट्रिक स्कुटरमा भने, एउटा ब्याट्री तल राखेपछि अर्को थपिएको ब्याट्री सिट मुनि हुन्छ। तर यहाँ चाहिँ अर्को ब्याट्री योभन्दा अर्को साइड जुन छ यो कम्पार्टमेन्ट खोलेर यसको भित्रपट्टि इन्सर्ट गर्न मिल्दो रहेछ, सो द्याट यो बुट स्पेस तपाईँको इन्ट्याक्ट हुन्छ, यसलाई केही पनि असर गर्दैन। सो बुट स्पेस अलवेज अभाइलेबल।
तपाईँ सिङ्गल ब्याट्री युज गरे पनि डबल ब्याट्री युज गरे पनि बुट स्पेस अभाइलेबल हुने चाहिँ मैले मोस्ट प्रोबेबली दिस इज द फर्स्ट स्कुटर आई हेभ फाउन्ड सो फार। र यो स्कुटरको अरू सबै कुरा गर्दाखेरि सबैभन्दा मन परेको पार्ट हो ब्याट्री पछिको यसको जुन बिल्ड क्वालिटी छ, यसको फिनिसिङ तपाईँ आएर हेर्नुभयो भने, टच गर्नुभयो भने तपाईँलाई फिल हुन्छ, त्यो फिल हुने खालको फिनिसिङ यसको पाउनुहुन्छ। मलाई पर्सनली फिल भएको कुरा पनि थियो। मलाई लाग्छ बिल्ड क्वालिटीमा यो कम्पनीले कम्प्रोमाइज गरेको छैन जस्तो छ। र यसको लोगो तपाईँ देख्न सक्नुहुन्छ अगाडि, सेगवेको लोगो छ यहाँ अगाडि ट्याक्क फ्रन्ट साइडमा। सो हाई बिम चाहिँ 6वटा एलइडी बल्ने भयो, यतापट्टि 6वटा एलइडी भयो अहिले हाई बिम या। अनि हेजार्ड लाइट्स चाहिँ यस्तो देखिन्छ है। हाम्रो सर्भिसिङ चाहिँ नक्सलको उत्तर ढोकामा छ, निसान ड्याटसन सोरुमबाट 2 घरभित्र। अनि फर्स्टमा चाहिँ तपाईँले किन्ने बेलामा 1 इयर फ्री सर्भिसिङ पाउनुहुन्छ 3 मन्थ्सको इन्टरभलमा। फर्स्टमा चाहिँ 1 महिनामा दिने एन्ड देन 3 मन्थ्सको इन्टरभलमा दिनु पऱ्यो। अनि त्यसपछि यसको प्राइस चाहिँ 3,91,000 रुपिज हो है।